नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सुपक थारु सलीमा पौरा युट्युब च्यानल, म हुँ कार्यक्रम प्रस्तुता गोविन्द मुखिया। हामीले यस युट्युब च्यानलमा सुदूरपश्चिममा निर्माण हुने विभिन्न भाषाभाषिक चलचित्रहरू, गीत सङ्गीतहरू, कलाकारहरू र प्राविधिकसँग रमाइलो कुराकानी गर्दै आइरहेको छौँ। यही क्रममा राष्ट्रिय थारू कलाकार मञ्चद्वारा आयोजित मैत्रीपूर्ण कलाकार भर्सेस व्यापारीको मैत्रीपूर्ण फुटबल भिडन्त हुन गइरहेछ। अहिलेका चर्चित मोडल हुनुहुन्छ वीर चौधरी, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार वीर सर। नमस्ते नमस्ते, एकदमै सन्चै छ। त्यो तपाईँ त सधैँ हामी तपाईँलाई भिडियोमा देख्ने मान्छे है, आज प्रत्यक्ष ग्राउन्डमा आइरहनु भएको छ, कस्तो लागिरहेछ खेल्दाखेरि, यो गेमको तयारी गर्दाखेरि तपाईँलाई? तयारी गर्दाखेरि त अब एकदमै आश्चर्य लागिरहेको छ, होइन, एकदमै उत्सुक लागिरहेको छ कतिखेर खेल्न पाउँ भनेर। तर पनि हुन त पहिला हामी खेल्थे, तर धेरै वर्ष भइसक्यो होइन खेलेको। अहिले चाहिँ के छ, अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ, कलाकार टिमले जित्ला या नजित्ला कस्तो लाग्छ भन्नु न? अब भविष्यवाणी त गर्न सकिँदैन क्या अरे, होइन, त्यही पनि आफ्नो हिम्मत छ, अझै जिताउँला भन्ने चाहिँ आशा छ, होइन। अनि के छ, तपाईँहरू टिममा को को हुनुहुन्छ, कस्तो खालको छन् खेलाडीहरू, कति छन्, यङहरू हुन्छ कि अलिक प्राविधिकहरू बढी हुन्छ कि के छ भन्नुहोस् न? अब हाम्रो यो टिम भनेको अब सम्पूर्ण कलाकारहरूको टिम हो, होइन, हजुर, कुनै व्यापारी पनि होइनन्, सबै कलाकारहरू हुन्, हजुर, अवश्य छन्, खासै ओल्ड जेनेरेसनको छैनन्, लगभग सब यङै छन्, यङै छन्। त्यही भएर अलि चाहिँ समस्या के आउँछ भन्दाखेरि, अब कलाकारहरूले प्रायःसो खेल्दैनन्, त्यही भएर अलिक गाह्रो होला कि, यस्तो कि होला जस्तो भइरहेछ। तर पनि हामी हिम्मत चाहिँ हारे छैनौँ। अनि के छ, तपाईँ सानो हुँदाखेरि कलाकार त लाग्नुभन्दा अगाडि के छ गेमहरू खेल्नुहुन्थ्यो, फुटबल गेमहरू पहिला पनि खेल्नुहुन्थ्यो? एकदम पहिला त हामीहरू खेलिरहन्थ्यो, धेरै खेल्थ्यो होइन, गेमहरू खेलिरहन्थ्यो इन्टरसम्म खेल्दाखेरि चाहिँ। त्यसपछि पछि ब्याचलर रनिङ हुन थाल्यो, त्यसपछि हामी छोडिदियो, लगभग धेरै वर्ष भइसक्यो छोडेको। जे होस्, आजको गेममा तपाईँहरूको टिम जित्छ भन्ने तपाईँलाई आशा छ होइन? एकदम सर, तपाईँलाई धेरै धेरै शुभकामना, हाम्रो चाहिँ तपाईँहरूको टिमले जितोस् भन्न चाहन्छु है त। थ्याङ्क यू सो मच, अनि धेरै धेरै धन्यवाद हाम्रो थारू सलीमा पौरा र हाम्रो जीवी सरलाई। अनि अन्तमा सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, आज गेम कस्तो होला, कसले जित्ला, वीर चौधरीले कसरी खेल्ला, सङ्गत चौधरीले कसरी खेल्ला भन्ने जुन भएको छ नि, दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा? यो थारू सलीमा पौरा हेरिराख्नु भएको सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जुन अहिले हाम्रो मैत्रीपूर्ण फुटबल प्रतियोगिता 2075 आज हाम्रो यो धनगढीको कभर हलमा भइरहेको छ, पक्कै पनि यो एकदमै व्यापारी र कलाकारहरूको एकदमै मैत्रीपूर्ण सम्बन्ध गाँसोस् भन्नको लागि नै यो स्टार्ट गरिएको हो। हाम्रो जुन राष्ट्रिय थारू कलाकार मञ्चको अध्यक्ष पनि हुनुहुन्छ होइन, लगायतका हाम्रो जुन जिल्ला स्तरीय क्षेत्र प्रदेश नम्बर 60 अध्यक्षको हाम्रो सङ्गतजीको आयोजनामा पहल मन्दिर स्टार्ट भएको यो फुटबल, पक्कै पनि तपाईँहरू चाहिँ इन्जोय गर्नु होला भन्ने आशा धन्यवाद गर्दै हस्। थ्याङ्क यू। नमस्कार नमस्कार, सन्चै आरामै यसै के छ, यसपालि तपाईँले चाहिँ यो हाम्रो कलाकारबाट खेलाउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ? खुसी लागिरहेछ, कति माया गर्नुहुन्छ होइन, के छ तपाईँको टिममा कतिको छ तयारी कलाकारहरू बिचमा? अहिले देख्दाखेरि ठिकै लाग्यो हो, तर मैले हेर्दा त तपाईँको व्यापारहरू पनि तयारी धेरै देखिन्छ त। नै खेलमा भन्न सकिन्न, गेम हो, गेम हो होइन, खेल्नुहुन्छ, म त कन्टिन्यू नै खेल्छु, अनि साथी पनि खेलिरहनुहुन्छ होइन, खेल्छन् सबैजना नै खेल्छन्। जस तपाईँलाई होप छ जित्छु भनेर? सबैलाई नै त्यस्तै हुन्छ होप, जित्ने भन्ने सबैलाई होप हुन्छ। अनि यसरी यो कलाकार र व्यापारी बिचमा यस्तो कार्यक्रम गर्दाखेरि फाइदा के होला जस्तो लाग्छ तपाईँलाई भन्नुहोस्? यो फाइदा भन्दा नि साथीत्व बढ्ने भयो, मित्रता बढ्ने भयो, प्लस सबैसँग कन्भर्सेसन हुने भयो, अनि सबैलाई चिनाजानी हुने भयो, प्लस मैले पनि स्पोन्सर गराएको छु, त्यो पनि धेरै राम्रो भयो होइन। न्यू कुसुमी मोबाइल गाडीले गरेको छ दर्शकबिन्दुहरू, म भन्न चाहन्छु आजको यस कार्यक्रममा कलाकारहरूको ड्रेस सौजन्य होइन सहयोग न्यू कुसुमी मोबाइल गाडीले गरेको छ, यसलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। हस् थ्याङ्क यू। नमस्कार। हजुर नमस्ते। हजुरको शुभ नाम? जितेन्द्र राणा। आजको कलाकार भर्सेस व्यापारीको होइन फुटबल हुन गइरहेछ, तपाईँ चाहिँ व्यापारीबाट टिमबाट हुनुहुन्छ? हजुर हजुर सर। के छ तपाईँहरूको तयारी कतिको भइरहेछ? तयारी सर ठिकै छ, भइरहेछ भनौँ न, हजुर राम्रो। के छ तपाईँहरूको टिममा जो सदस्य हुनुहुन्छ सबैजना व्यापारी हुन्? हजुर सर, हजुर। अनि के छ तपाईँहरूले चाहिँ आज गेम जित्ने जस्तो लागेको छैन, के छ तपाईँहरू तयारी? अब जित्ने त सर हेरौँ, अब खेल हो होइन, भन्न सकिन्न सर। यसभन्दा अगाडि पनि तपाईँले तपाईँको टिमले अगाडि कहीँ खेलेको थियो पहिला पनि गेमहरू? हजुर त्यस्तो त खेलेको छैन, त्यही मनोरञ्जनलाई खेल्नु। हजुर हजुर। अनि जस्तो यस्तो कलाकारहरू र व्यापारी बिचमा यस्तो फुटबल कार्यक्रमले कस्तो होला, राम्रो होला है? हजुर सर राम्रै हो, भनौँ न, तपाईँहरू हजुर परिचय चिन्जान, हजुर।
प्लस एक्सरसाइज पनि भनौ न हजुर सर अनि जोस आजको कार्यक्रम चाहिँ रमाइलो हुनेछ है हजुर सर ल धेरै धन्यवाद हजुर ते के छ खबर ठीक छ कलाकार भर्सेस व्यापारी भइरहेछ हैन हजुर के छ तपाईहरुको टिमको कतिको छ तयारी त तयारी ठिकै छ ठिकै छ राम्रो छ पुरानो प्लेयरहरु छन् अ पहिले अलि अनुभव पनि छ सबैमा हैन अनि के छ व्यापारीहरुको पनि धेरै तयारी देखिन्छ त तपाईहरु जित्ने आधार चाहिँ के छ भन्नु न आज जित्छु जुन भन्नु भएको छ कसरी जित हुन्छ के छ आधार भन्नु न आधार अब आफ्नो प्लेयर पनि अलि राम्रै छन् राम्रो छन् हैन सबै तयारी गरिराछन् तयारी गरिराछौं हैन के छ तपाईहरुको यसरी यो धनगढीमा पहिलो पटक हैन मैत्रीपूर्ण कलाकार भर्सेस व्यापारीको जुन यो फुटबल म्याच भयो नि यसले गर्दा कस्तो राम्रो हुन्छ या नराम्रो हुन्छ कस्तो लाग्छ तपाईलाई आफूलाई भन्नु न नै राम्रो हुन्छ राम्रो हुन्छ एकदम राम्रो छ एक आपसमा अलि अब कलाकारहरुमा एक आपसमा मनमुटाव हुन्छ व्यापारीहरु पनि मनमुटाव हुन्छ उनीहरुको जुन कम्बिनेसन छ त्यो अलि हामी त्यही मिलाउन अलि एक आपसमा सद्भाव र सिन्जान पनि र सद्भाव पनि बनिरहोस् भनेर त्यो उद्देश्यले हो नमस्ते नरेन सर नमस्ते सर नमस्ते के छ हालखबर एकदम बढिया छ तपाईलाई त सधैं हामीले भिडियोहरुमा मेकअप गरे देख्थे आज स्पोर्टमा देखेका छौ ग्राउन्डमा के छ आज खास आज हाम्रो गेम खेलौं भनेर अनि त्यसको लागि गरिरा छु हजुर तपाई चाहिँ कलाकारबाट खेल्नु भएको छ हैन हस सर के छ तपाई पहिला गेम खेल्नुहुन्थ्यो भन्दा अगाडि पनि खेल्थे खासै खेल्थेन तर आज खेल्छु भन्ने उ छ तपाईँ त के छ गोलकिपर खेलाउनु भएको छ कि हस् सर गोलकिपर खेलौँ भनेको छु हजुर जस तपाईँको टिमले जित्छ भन्ने तर आशा छ जित्छौँ हामीहरू पक्का हो नमस्ते मिस नमस्ते के छ हालखबर एकदम ठिक छ आज के छ कलाकारहरू र व्यापारीको फुटबल म्याच भइरहेछ तपाईँलाई कस्तो लागिरहेछ अब कस्तो होला जस्तो लागिरहेछ जिउस हेर्दाखेरि त एकदम रमाइलो होला जस्तो लागिरहेछ त्यसैले आफू पनि आएको छु यहाँ हेर्न तपाईँ चाहिँ कलाकार सपोर्टमा हुनुहुन्छ होइन एकदमै के छ अनि अहिले यो यस्तो यस्तो गेमहरू कलाकार र यो जुन व्यापार गेमहरू हुँदाखेरि के राम्रो हो कि नराम्रो यस्तो हुनु न यो भनेको धेरै राम्रो धेरै राम्रो यसमा चाहिँ म पनि यसमा सपोर्ट छु अनि तपाईँलाई फुटबल खेल्न कति इन्ट्रेस्ट लाग्छ फुटबलको लागि चाहिँ इन्ट्रेस्ट त अब मतलब त्यति मतलब यो मतलब त्यति मन त पर्दैन तर कलाकार हुनाले चाहिँ अब जस कलाकारहरू पनि खेल्छन् भनेर हुनाले चाहिँ मलाई एकदम इच्छुक जाग्यो कि एकदम हेर्न चाहिँ आएको म चाहिँ खेल तपाईँलाई गेम चाहिँ जो पनि अलिक मन चाहिँ पर्छ एकदम मनपर्छ अनि आज के छ कलाकार जित्ला जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि त सायद मन एउटा मनको कुरा त हो नि है जित्ला जस्तो लाग्छ नमस्कार सम्पूर्ण दर्शकहरू अहिले चाहिँ धनगढीमा भइरहेको रङ्गशालामा कलाकार भर्सेस व्यापारीको भिडन्त हुन गइरहेछ जसमा हाम्रो पछाडि तपाईँ देख्नुहुन्छ कार्यक्रम औपचारिक रूपमा कार्यक्रम सुरुवात भइसकेको छ भने कलाकार टिमहरू पनि एकदम तयार भइसकेको छ त्यस्तै गरी व्यापारी टिम पनि रेडी छ र अहिले ठ्याक्कै पछाडि देख्नुहुन्छ सम्पूर्ण कार्यक्रम भइरहेको छ र अब एकैछिनपछि राष्ट्रिय थारू कलाकार मञ्चद्वारा आयोजना भइरहेको मैत्रीपूर्ण फुटबल कलाकार भर्सेस व्यापारीको हुन गइरहेछ र आज एकदम रोमान्टिक छ कस्तो जित्दा जस्तो पनि कुरा भइरहेछ होइन किनकि सबैजना कलाकारहरू तयार भइरहनु भएको छ कस्तो होला त आज भनेर पहिलोपटक सुदूरपश्चिममा यसरी कलाकारहरू र व्यापारीको चाहिँ रमाइलो मैत्रीपूर्ण फुटबल म्याच हुन गइरहेछ र एकदम कलाकारहरू पनि एकदम आशावादी हुनुहुन्छ हामी जित्छौँ भनेर त्यसै गरी यहाँ व्यापारीहरू पनि हामी जित्छौँ भन्ने कुरा हुनुहुन्छ र सम्पूर्ण टिमहरू तयार भइसकेको छ अब हामी तपाईँलाई खेलको क्लिप्सहरू देखाउनेछौँ यसभन्दा अगाडि हाम्रो सुपक थारू सलिमा पौरा युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नुहोला धन्यवाद राम्रो ठिक बा खतरा एक नमस्कार नमस्कार के हाल खबर
एकदम बेस्ट कस्तो लागिरहेछ ग्राउन्डमा आउँदाखेरि होइन अरे खुसी भएछु यो पहिलोचोटि यो ऐतिहासिक हो सायद कलाकार जस्तो लाग्छ मेरो विचारमा यस्तो गेम है एकदम गेम एकदम के छ तपाईँको फिल्मको कुरा गरौँ तपाईँ फिल्म जानतर नाम कतिको चलिरहेछ के छ अवस्था भन्नु नि जानतर नाम त एकदम राम्रो भयो अहिले अब मलाई लाग्छ फिल्म हिटै भन्नु पनि फरक नपर्ला किनकि दर्शकले मन पराएपछि हिटै भइहाल्छ फिल्म राम्रै भयो एकदम राम्रो भयो होइन यो आज मैत्रीपूर्ण है कलाकार भर्सेस व्यापारी को गेम भइरहेछ हुन त यो मैत्रीपूर्ण हो तपाईँलाई कस्तो लागिरहेछ यहाँ देख्दाखेरि ग्राउन्ड म त खुसी भयो नि म खुसी भएर नि अहिले कलाकार भाइहरूलाई बधाई दिएर त्यहाँ दुई तिन बल पनि हानेर पनि एक दुईवटा लात हानेर पनि आइसक्यो खुसी भएर मलाई यति इच्छा हो कि मलाई पनि खेल भनेर भेस्टमा आइरहेको छ हामी त राजकुमार जोस सर र म चाहिँ लडिरहेको छु अहिले हामी पनि खेल्ने भनेर तर खेल्न त अलिक युवाहरू चाहियो नि त सबै युवा भाइहरू हुनुहुन्छ होइन हो उमेर त बुढा देख्दैन त हो युवा अहिले त होहरू छन् क्यामेरा बोकी हिँड्ने आज प्रत्यक्ष रूपमा फिल्डमा आउँदा त मलाई अचम्म लागेर कस्तो होला भने म पनि एकदम कत्रो जागिरहेको छ मनमा कि एकदम उसा जागिरहेको छ वीर हुनुहुन्छ सङ्घ चौधरी छ सरकारी जाना छ होइन तपाईँको फिल्ममा खेलेको कलाकार छ हजुर अनि यो के छ जस्तो कलाकारहरूले जित्ला कि नजित्ला कस्तो लाग्छ तपाईँ आफ्नो एउटा मलाई चाहिँ जित्ला जस्तो लाग्छ किनभने यिनीहरूको जोस र जागिर मैले त्यसरी कहिले न एउटा ड्रेसमा एउटा कलाकार एउटा क्यामेरा गाडी मात्रै आएको देखेको थिएँ तर अहिले जो यिनीहरू फुटबल हानेको हिसाबले हेर्दा त मलाई लाग्छ यो जोसले पनि जित्ला जस्तो लाग्छ जोसले देख्दा पनि जित्ला जस्तो लाग्छ मलाई अनुभव भइरहेको छ अनि राजकुमार दाई यस्तो यस्तो कार्यक्रमहरू हुनुपर्छ या पर्दैन कि एकदम यो भनेको यार हामी चलचित्र क्षेत्रमा त इन्टरभ्यू दिने होइन कि जनतालाई पनि प्रत्यक्ष रूपमा इन्टरभ्यू दिन सक्नुपर्छ यो चाहिँ एकदमै राम्रो म त एकदम खुसी छु यसमा त यो आयोजकलाई के भन्न चाहनुहुन्छ राष्ट्रिय लाखौँ धन्यवाद दिन्छौँ थारू आयोजक सायो आयोजक सबैलाई चाहिँ मेरो हृदयदेखि एकदमै मुरीमा धन्यवाद दिन चाहन्छु म धन्यवाद दाई तपाईँलाई नमस्कार भन्नु सर नमस्ते खेल कस्तो भइरहेछ कि भन्नु न रोमान्टिक हो हाँसो पनि लागिरहेको छ यो हाम्रो कला टिममा अलिकति कम्युनिकेसन नमिलेको छ के भयो खास तपाईँको के हो कि हामीले होइन पहिला खेलेको पनि होइन होइन एकैचोटि हुन त म खेल्थेँ होइन तर साथीहरूसँग खेलेको थिएन अलि कम्बिनेसन मिलिरहेको छैन होइन एकअर्काको के कसो खेल्छ त्यो पनि थाहा भइरहेको छैन कि हामीलाई अनि त्यो जस्तो तपाईँहरूको गोल हान्नुभन्दा अगाडि तपाईँलाई कति होप थियो गोल हान्छु भनेर लास्ट 100% थियो कति लक्की भयो लास्ट गोल हान्नुभयो होइन हजुर त्यसपछि अब अझै सुधार गर्न के गर्नु पर्ला तपाईँ टिमले क्या मेन कुरा हामीले होइन टिमवर्क गर्नु पऱ्यो अनि पासिङ बल खेल्नु पऱ्यो अनि जस्तो कि हावा बल खेलिरहेको छ नि हामीले त्यो खेल्नु भएन ग्रास बल खेल्नु पऱ्यो अनि केयर चाहिँ हामीले गर्नु भएन कति अनि जस्तो तपाईँलाई विश्वास जित्छ भनेर यस 100% तपाईँ कमी कमी सुधार हुन्छ अब हुन्छ धेरै बधाई छ है तपाईँ थ्याङ्क यू हामी धनगढीको खुला मञ्चमा छौँ राष्ट्रिय थारू कलाकार मन जोड आयोजित एकदम मित्र मैत्रीपूर्ण फुटबल प्रतियोगिता कलाकार वर्सेस व्यापारीको सम्पन्न भएको छ र चार गोलले चाहिँ कलाकारले जित्न सफल भएको छ भने सर्वाधिक गोल हान्ने हुनुहुन्छ हाम्रो भानु चौधरी जो राम्रो मोडल पनि हुनुहुन्छ थुप्रै म्युजिक भिडियो पनि गर्नु भएको छ र यो एकदम इन्टरभलभन्दा अगाडि चाहिँ एकदम सस्पेन्ड थियो बराबरी थियो र बिचमा चाहिँ इन्टरभल पछि चाहिँ कलाकारहरू धेरै सुधार गरेका देखिन्छ र चार गोलले चार र एकमा खेल सकिएको छ र हाम्रो कलाकार टिमहरूले पहिलोपटक यसरी खेल्दा पनि यति जित्नु भनेको एउटा कलाकार आफैमा पनि एउटा सफल कुरा हो र कलाकारहरूले चाहिँ फिल्ममा मात्रै म्युजिक भिडियो मात्रै अभिनय गर्दैन कि रियलमा पनि स्पोर्टमा आएर खेल्न सक्छौँ भन्ने कुरा देखाएको छ र सबैजना टिमलाई चाहिँ हामी धेरै धन्यवाद दिन चाहन्छु र आज तपाईँलाई कस्तो लाग्यो यो कलाकार भर्सेस व्यापारीको चाहिँ खेल तपाईँले हाम्रो यो युट्युब च्यानलको तलपट्टि कमेन्ट गर्नुहोला त्यसभन्दा अगाडि हाम्रो सुपक थारू सलिमा पौरा युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नुहोला धेरै धन्यवाद नमस्ते सर हजुर नमस्ते के छ अन्तमा कलाकारहरूले चाहिँ टिमले जिते होइन कस्तो हजुर मलाई चाहिँ एकदमै खुसी लागिरहेछ किनभने मैले सोचेको थिएन यो गेम स्टार्टिङ गर्दाखेरि मलाई कस्तो लागिरहेको थियो भने चाहिँ हामी कलाकार लगभग यो गेम सेमबाट लगभग धेरै जस्तो टाढा छौँ त्यही भएर म हामी चाहिँ धेरै नै गोल खाएर हार्छौँ कि जस्तो मलाई फिल भइरहेको थियो र सुरुमा एक गोल खाँदा त झनै मन आफै नै नर्भस भइसकेको थिएँ कि अब हामी कति पो गोल खान्छौँ भनेर तर भन हाम्रा कलाकारहरू एकदमै फुर्तीको साथमा एकदमै उहाँलाई एकदमै आफ्नो मेहनतले खेल्नुभयो र उहाँलाई 3-2 अन्तरालमा हराउन सफल हुनुभयो एकदम अनि त्यस्तो सँगै सर इन्टरभलभन्दा अगाडि चाहिँ अलिकति ब्यालेन्स बिग्रियो जस्तो लागेको थियो इन्टरभल पछि तपाईँले के गर्नु के चेन्ज गरेर गर्नुभयो कि के सुधार गर्नुभयो यस्तो हो तपाईँको इन्टरभल अगाडिसम्म हाम्रो यो कलाकार कोही कहाँ कहाँ छन् कोही कहाँ कहाँ छन् यिनीहरूको एक आपसमा कम्युनिकेसन मिलिरहेको थिएन त्यही भएर चाहिँ त्यसपछि उहाँहरूको गेम हेर्दाखेरि पछि चाहिँ अब उहाँ कुन पोजिसनमा खेल्ने र को पोजिसनमा खेल्ने त्यो चाहिँ हामीले देख्यौँ र त्यसमा मैले 2-4 खेलाडी पनि चेन्ज गर्न लगाएँ र त्यसले गर्दा हाम्रो कलाकारको टिम चाहिँ एकदमै गेम सुधार भयो हाम्रो त्यसपछि अनि यो व्यापारिक र कलाकार बिच यो मैत्रीपूर्ण फुल सम्पन्न गर्दाखेरि तपाईँहरू चाहिँ एउटा राष्ट्रिय थारू कलाकार मञ्चको तर्फबाट कस्तो अनुभव भयो कि मैत्रीपूर्ण भयो कि भएन त यो एकदमै मैत्रीपूर्ण नै भयो हेर्नुहोस् किनभने चाहिँ अब हामीले चाहिँ यो
एउटा मजाक मजाक पनि जस्तै गरौँ भन्ने सोचेको थिएँ, तर यो एकदमै भाइरल भयो हाम्रो र यसमा हामीले लगभग सपोर्ट त्यति पाएका छैनौँ, किनभने यो पहिलो होला त्यही भएर मान्छेलाई पनि अलिकति विश्वास नलागेको हुनसक्छ होइन, त्यही भएर अब आगामी दिनका गेमहरू हामी एकदमै राम्रो तरिकाले र राम्रो हिसाबमा हामी गर्नेवाला छौँ र तत्कालै गर्छौँ होला सायद फेरि हामी यस्तै मैत्रीपूर्ण गेमसँग। सर धनगढीमा हामी सुदूरपश्चिम सबैले थाहा छ होइन, सँग तपाईँ राष्ट्रिय थारु कलाकार मञ्चको प्रश्न साथको संयोजक हुनुहुन्छ अध्यक्ष होइन हजुर, र सबैले हामी सबै थाहा तपाईँले पहल गर्नुभयो अरे, अनि तपाईँ दिमागमा ठ्याक्कै कसरी आयो क्या यो व्यापारी कलाकार बिचमा चाहिँ मैत्रीपूर्ण फुटबल गेम ग्राउन्ड भने तपाईँ सोच कसरी आयो त ठ्याक्कै? मलाई चाहिँ कस्तो भने चाहिँ तपाईँको यो हाम्रो यहाँका सात यो हाम्रो सात नम्बर प्रदेश होइन कि हाम्रो यो जति पनि ठाउँ थारु कलाकारहरू छ उहाँहरू एक आपसबाट टाढा छन् र कोही कता यो सम्पर्कमा छैन, त्यही भएर यो चाहिँ म उहाँलाई चाहिँ यस्तो एउटा मैत्रीपूर्ण गेम राखेपछि हामी कलाकार मात्र होइन कि हाम्रो व्यापारीदेखि हामी सम्पूर्ण र यसरी हाम्रो चाहिँ जम्का भेट हुन्छ र हाम्रो चाहिँ एउटा एक आपसमा हाम्रो सबको कम्युनिकेसन बन्छ भन्ने हिसाबमा मैले यो दिमागमा आएको मेरो। अनि सर अब तपाईँको राष्ट्रिय थारु कलाकार मञ्चको अध्यक्ष पनि विनय सर आउनु भएको छ होइन हजुर, अब तपाईँको यस्तै अरू कुनै पनि प्लानिङ गरिरहनु भएको छ सर? यसपछि पत्रकार कलाकार प्राविधिक छ यसपछि हामी गर्ने नै त्यही विचारमा छौँ, यसपछि हामी यो अब कलाकार र व्यापारी मात्र नभएर हामी चाहिँ कलाकार कर्मचारी भर्सेस या पत्रकार या प्राविधिक या सिङ्गर हामी यसो अब फेरि गरिराख्नेछौँ यस्तो हामी टाइम टाइममा यस्तो गेमहरू। धेरै धन्यवाद तपाईँलाई। हजुर धन्यवाद। र आगामी दिनमा फेरि चाहिँ हाम्रो आस्ते आस्ते कलाकार भर्सेस व्यापारी व्यापारी भर्सेस कर्मचारी या प्राविधिक हाम्रो सिङ्गर या प्रड्युसर या खलनायक आस्ते आस्ते हाम्रो मैत्रीपूर्ण गेम आगामी दिनमा अवसर हाम्रो तरफकन बाजा गर्दी हमारी आज की महत्वपूर्ण गेम में जे जे हम सहयोग करिए वो हमारे अतिथि होकर मैं एकदम दिल से धन्यवाद करना चाहता हूँ। एक घंटी में आज ये गेम हमारे समापन भेल करना घोषणा करता हूँ। धन्यवाद।